म यो भिडियोको चाहिँ आलु जस्तो केटी, मेरो तर्फबाट केटाहरू चाहिँ आलु जस्तो केटाहरू हो। आलु जस्तो केटी र आलु जस्तो केटाहरूलाई धेरै धेरै स्वागत छ। थ्याङ्क यू, नमस्ते। म अब आलु जस्तो दुई केटीलाई स्वागत गर्दै आफ्नो कुरा राख्न अनुरोध गर्छु, आरिसा शर्मा र तृतीय आरिसी। आलु जस्तो केटी गीत निकाल्नु भएछ, यो किन निकाल्नुभयो, यो टाइटल कसरी राख्नुभयो? टाइटल चाहिँ आलु जस्तो मात्रै थियो पहिला, पछि हाम्रो दाजुभाइले चाहिँ धाँधले गरेर केटी थपिदिनु भएछ, म भएको भए त्यहाँ केटा थपिदिन्थेँ, उहाँ चाहिँ हाम्रो अनुपस्थितिमा केटी थपिदिनु भएछ। अब यहाँ म्युजिक भिडियोमा मोडल चुज गर्न पनि टाइटल अनुसार पनि गाह्रो थियो। आलु जस्तो केटी टाइटल राखेको छ, अब मेन मोडलमा अझै तपाईँलाई चाहिँ पहिला सुरुमा भनिएन टाइटल थियो भनेर? होइन, आलु जस्तो केटा पनि छ केटी पनि छ नि त, सो लास्टमा के हुन्छ थाहा थिएन, केटा हुन्छ जस्तो लागिरहेको थियो, तर त्यही हो, मलाई पनि थाहा थिएन, आज भर्खरै थाहा भएको तपाईँ यो भिडियोको आलु जस्तो केटी हो। म यो भिडियोको चाहिँ आलु जस्तो केटी, मतलब भिडियोभित्र चाहिँ अब मैले गरिरहेको छु, सो हामी दुईजना भनौँ। म आलु जस्तो केटी चाहिँ होइन, तर यो भिडियोमा यो गीतमा चाहिँ मेरो तर्फबाट केटाहरू चाहिँ आलु जस्तो केटाहरू हो। यस्तो हो, अब त्यहाँ हजुर देखिहाल्नुभयो त फर्स्टमै आलु जस्तो केटी आइरहेको छ, सरप्राइज छ। अनि के भन्नुभयो त्यहाँ वास्तव भन्नुभयो त, अब आलु जस्तो केटा भन्नु पनि केटीहरूले आलु जस्तो केटी भन्नको लागि चाहिँ यो भिडियो बनाएको हो। खासमा गाइसकेपछि गायक पनि आलु जस्तो केटा हुनु पऱ्यो, गायक भइसक्यो आलु जस्तो केटा, आलु जस्तो गायक, अब के भन्ने मलाई यो गीत गाइसके पछाडि? पवनजी, आलु जस्तो केटा हो तपाईँ? आलु जस्तो अब यो गीतमा अब आलु जस्तो उहाँले चाहिँ कुनै कुरा हाम्रो केटीहरूलाई अब जस्तो उहाँहरूले दिएको छ कि आलु जस्तो केटी तपाईँहरू भनेपछि उहाँले पनि त्यसको रियाक्सनमा चाहिँ आलु जस्तो केटै बनाउनु भएको छ हामीलाई यो गीतमा चाहिँ। त्यसपछि तपाईँले किन अब योभन्दा अगाडि भुत्रो मायाजाल, भुत्रो मायाजालको पार्ट टूको रूपमा लिनुभएको छ यसलाई, अलिक अब पछिल्लो समय यस्तै यस्तै गीतमा गएको हो कि अथवा करोड पुऱ्याउनलाई कोसिस गरे हो कि के होइन? त्यस्तो हो भने त भुत्रो मायाजाल पनि त करोड पुग्या होइन नि त, होइन करोडै पुग्छ भन्ने छैन, सबै गीतहरू गर्ने बित्तिकै करोड पुग्नुपर्छ भन्ने पनि छैन, पुग्छ भन्ने पनि छैन। कतिपय गीतहरू चाहिँ बक्काइदा मनोरञ्जनको लागि पनि ल्याइन्छ, होइन यो चाहिँ एकदमै विशुद्ध मनोरञ्जनको लागि हो र एकदमै यङ्स्टरहरूको टार्गेट हो। विशेष भुत्रो मायाजाल आइसके पछाडि चाहिँ त्यसको टू पार्ट टूको रूपमा चाहिँ हाम्रो सहकार्यमा फेरि के आउने त भन्ने सोध्नुहुनेहरूको लागि हो यो गीत चाहिँ, र केही नयाँ केही रमाइलो राम्रो अझै उहाँहरूको डान्सले हाम्रो प्रदीप भाइको चाहिँ उसले के भन्छ अरे डाइरेक्सनले उहाँको थिमले अझै एकदमै धमाका बनाइदिएको छ यसपालि चाहिँ। अब यो गीतमा जस्तो पहिला पनि भुत्रो भन्ने शब्दलाई लिएर आलोचना भयो, तर ठ्याक्क त्यस्तो भन्दाखेरि आलु जस्तो के त आलु भनेको त राम्रै हो भन्न पर्यो, तर गाली गर्दाखेरि अलि अर्कै सुनिन्छ होइन? यस्तो आलु हुन त अब यस्तो हुन्छ, चोर्दै नचोरी पनि गाली खाएको सजाय पाएको मान्छेलाई चोरिसकेपछि गाली खानु पर्नुपर्छ भन्ने त्यो ठुलो कुरो लाग्दैन, ठुलो कुरो लाग्दैन। अब नर्मली कुरामा पनि गाली खाइरहेको हुन्छु, अब यत्तिको गर्दाखेरि गाली खानुलाई म ठुलो कुरो मान्दिनँ, स्वाभाविकै हो, तर आलु जस्तो भन्ने बित्तिकै नराम्रै अर्थ लाग्छ जस्तो चाहिँ मलाई लाग्दैन। पचेको भन्दा पनि होइन, यस्तो हो पचेको भन्दा पनि गाली खाने हो कि जस्तो दोधारे जस्तो गीतहरू गर्दाखेरि अलिअलि गाली पनि आउँछ भन्ने त पहिल्यै मेन्टली चाहिँ प्रिपेयर भइसकेको हुन्छ। यसमा त के छ त, जस्तो कतिपय गायक अथवा कलाकारले चाहिँ कन्ट्रोभर्सीमा आइदियो हुन्थ्यो कि चल्छ भन्छ, त्यस्तो ठ्याक्कै त्यस्तोमा आउनुको लागि हामीले अब सिनहरू पनि त्यस्तो गरेको छैन, होइन भिडियो पनि त्यस्तो गरेको छैन, गीतको शब्दमै पनि कस्तो छ भने आलु जस्तो जता पनि मिल्ने जता पनि डुल्ने जता पनि घुलमिल हुने होइन साँझ परेपछि जता नि हिँड्ने जोसँग पनि घुलमिल हुने भनेर त्यसरी अर्थ्याएको छ गीतलाई, गीतले अर्थ लगाएअनुसार चाहिँ आलु जेमा पनि मिल्ने तरकारी भएको कारणले त्यसरी मिलाइएको छ, होइन भने बुझाइमा भर पर्छ, जसले जसरी बुझे पनि ओके। अब कलाकारलाई त के हुन्छ भने गीत कस्तो होला टिम कस्तो होला भन्ने हुन्छ, अब उहाँको गीत भनिसकेपछि फेरि काम गरिसकेको मान्छेको टिम भनेपछि तपाईँले फरक त परेन,
तर गीत एकचोटि सुनौँ भन्ने हुन्छ, विवादमा नआइदिए भन्ने नआइदिए हुन्छ नि भन्ने हुन्छ नि होइन। अब अलिअलि विवादमा आउने टिमसँग मलाई डर लागेको लागेन होइन, सुरुमा उहाँहरूको भुत्रो मायाजा लागेको थियो नि त, सो त्यो टाइममा चाहिँ एकदम धेरै कन्ट्रोभर्सी भएको थियो। अनि अब अहिले आलुलाई नराम्रो वर्ड भनेर त लिन मिल्दैन, तर अब गाली गर्दाखेरि आलु जस्तो मान्छे भन्दाखेरि चाहिँ नराम्रो सुनिन्छ नि त, सो गीत सुन्दाखेरि चाहिँ कन्ट्रोभर्सी हुनसक्छ जस्तो लाग्थ्यो, तर त्यस्तो भिडियोमा त्यस्तो केही देखाएको पनि छैनौँ होइन। अब त्यही एकअर्कालाई आलु जस्तो मान्छे त्यसरी भनेर मात्र गरेको छौँ, सो नपर्ला भन्ने कुरा। भुत्रो मायाजालको पार्ट टू हो भन्ने अथवा त्यही टिम हो भन्ने थाहा पाउनु पहिला? टिम चाहिँ त्यही टिम हो भन्ने थाहा थियो, तर पार्ट टू भन्ने थाहा थिएन। त्यही टिम हो भन्दै गर्दाखेरि केही सोच्न बाध्य हुनुभयो कि नै भन्ने कुरा? सोच्न त के, म त खुसी थिएँ कि अब उहाँहरूसँग काम हुँदैछ होइन, किनकि उहाँहरूको सङ्ग एकदमै एक्स्ट्रा लाग्छ कि मलाई अरू आइरहने सङ्ग भन्दा। सो मलाई चाहिँ त्यही मात्र हो, यसमा राम्रो गर्नुपर्छ भन्ने मात्र थियो। भुत्रो मायाजालका दुईजना गायक गायिका त्यही टिमले भनेर सबै टिम आउँदा छ। अब भुत्रो मायाजाल चलेको मान्नु पऱ्यो होइन, विवाद आए पनि कति खुसी आए पनि भ्युजको आधारमा सबै कुरा चल्यो नि त, यो गीत चाहिँ कतिको डर छ तपाईँलाई? यस्तो छ, यो गीतमा चाहिँ अब माया पाउँछ जस्तो लाग्छ, अलिकति चर्चा त होला नि, तर कस्तो छ तर युट्युब चाहिँ मेरो नयाँ भएको छ। पहिला त हाम्रो साथी गणेशको टिमबाट हालेको थियो, अहिले चाहिँ मेरो आफ्नै युट्युबबाट हालेको हिसाबमा अलिकति त्यति नै एउटा भ्युर्स चाहिँ नपाउने हो कि भन्ने एउटा मलाई डाउट चाहिँ छ मेरो, तर आशा छ हेरौँ पक्कै माया चाहिँ गर्नुहुन्छ जस्तो लाग्छ। यो गीतमा ठ्याक्कै भन्दाखेरि तपाईँले उहाँलाई अफर गरे कि उहाँले उहाँलाई अफर गरे कसरी जोड्यो भने दुईजना? यो गीत चाहिँ यस्तो भएको, भाइले यो जुन थिएको छ आज जस्तो केटा चाहिँदैन हामीलाई थिएको चाहिँ भाइले लेखेर पठाउनु भएको, थाहा छैन कसले लिनु भएको, तर उहाँबाट आएको महसुस चाहिँ, त्यस पछाडि बाँकी अन्तराल चाहिँ मैले लेखेको यो गीतलाई सोध्दो अन्तराल चाहिँ कुरा चाहिँ मबाट नै हो, मैले चाहिँ आज जस्तो केटी चाहिँदैन हामीलाई छोरी एउटा अझ शब्द चाहिँ अर्को भन्दै केटीले भन्नु चाहिँ अलिकति कन्फ्युज थियो, त्यसलाई चाहिँ हामीले मिनिमाइज गरेर राख्न नमिल्ने हो कि भन्ने हिसाबमा हामी दुईजनाले आलु आलु भन्नुभयो, यो चाहिँ अगाडिको टेन्सन हो, पछाडिको त्यो जुन अलिकति दमदार आवाज के अरे शब्दहरू छ सबै दिदीको हो, रग रगी भन्ने साले भन्ने वर्ड चाहिँ दिदीको यो भित्र शब्द राख्दै गर्दाखेरि त्यो सम्झिनु हो प्रत्यालयले जस्तो यो शब्द नराख्नु होला यो काटौँ होला फेरि विवाद काटेको एकदमै त्यो अगाडि नै चाहिँ केटीले जुन आलु जस्तोको बदलामा केटीले भन्नुपर्ने अलि अर्को थियो, अनि त्यसलाई चाहिँ मैले काटेर नै बरु सेम सेमै भनौँ, यो यति माथि चाहिँ नगरौँ, यति पछाडि चाहिँ अर्थात् के भनौँ यति नराम्रो चाहिँ नगरौँ होइन भनेर मैले मिनिमाइज गरेर चाहिँ आलु राख्नु। त्यो पोस्टर मात्रै सार्वजनिक हुँदाखेरि पनि अलिअलि हल्ला मार्केटमा चाहिँ भइसक्यो कि फेरि के आयो पिचियाले एकपछि अर्को यस्तै खालको गीत लगाइरहेछ भन्दैछ, त्यसलाई जवाब के हुन्छ? किनकि तपाईँको त अब बामरी लगायतको त्यति राम्रो गीतहरू फेरि आएको हो होइन, टिपिकल गाउँले भनौँ न त्यो लोक फ्लेभरको ठ्याक्कै आउँछ, पप स्टाइलका पनि आउँछ तपाईँको होइन, अब लोक सुन्नेलाई अहिलेको मन नपर्ला होइन, अहिले सुन्ने त नमन नपर्ला, यस्तो छ पपलाई पपकै रूपमा हेरिदिनु पऱ्यो, लोकलाई लोककै रूपमा हेरिदिनु पऱ्यो, लोकगीतमा मैले यस्तो शब्दहरू मिसाएँ भने मलाई गाली गर्न पाउनु भयो, पप गीतमा त योभन्दा नि कति कति कस्तो कस्तो शब्दहरू पचिरहेको छ नि त, अनि त्यो उसमा चाहिँ मलाई अलिक अन्याय चाहिँ किन गर्ने होइन, मान्छेहरूले पप गीतमा ऱ्याप गीतमा त कस्तो कस्तो शब्दहरू चाहिँ युज गरिरहेको हुन्छ, त्यसमा लोकदोरी गाउने गायिका हो भन्नेमा मैले पप गीतै गाउँदाखेरि पनि सानोतिनो कुराहरूलाई अलिक बढी चाहिँ कोट्याइरहेको हो कि धेरै पोप गरिहाल्छ जस्तो लाग्छ। अलिसाजी नहेरेका दर्शकको लागि है, हामीले हेरे पनि कतिपय हेर्नुपर्छ कतिपय हेर्नु छैन, नहेरेकालाई कतिसम्मको सिन दिनुभएको छ एकचोटि भनिदिनुहोस् न? नर्मल नै छ, त्यसरी हुन्छ नि पहिला नगरेको सिनहरू होइन, पहिला पनि हाम्रो प्रदीपजीले चाहिँ मलाई के भन्छ पानीबाट त्यसरी नै निकाल्नु भएको थियो होइन, सो त्यही नै होला अलिकति बोल्ड, अब यदि यो भिडियोमा लाग्छ भने चाहिँ त्यति मात्र हो, बाँकी त्यस्तो एक्स्ट्रा त केही पनि छैन, डान्स नै गरिरहेको छु यो भिडियोमा चाहिँ देख्न पाउनुहुन्न। अब रञ्जनजी तपाईँ त यो गीतको निर्माता पनि हो होइन, किन पैसा लगाउनु खोज्नुभयो? किनकि अहिलेको समयमा गीत सङ्गीत चल्न गाह्रो छ त्यसमाथि होइन, त्यसो पनि अब दुई चार हजार नै हुँदैन, लाखौँमा सङ्ख्यामा लाग्छ पैसा एउटा कुरा, अब पहिला तपाईँको पहिलो म्युजिक भिडियो पनि हो उहाँ सुनको होइन, रिक्स चाहिँ किन लियो एउटा कुरा यही गीतको लागि रिक्स किन लियो? अनि यस्तो अब एक दिन दाइ हामी खाएर बसिराखेका थियौँ होइन, अनि त्यो बेलामा चाहिँ अनि अब त्यही दाइले चाहिँ यसो गुनगुनाउने क्रममा चाहिँ दाइले चाहिँ यो गीत चाहिँ अहिले नयाँ बनाएको यताउता भनेर त्यही हिसाबले चाहिँ कुराकानी भएको थियो, अनि यसो सुनौँ न दाइको छ भन्नु भन्दाखेरि अब आलु जस्तो केटी चाहिँदैन हामीलाई हो कि होइन भन्नु केटा हो, अहिले अहिलेको यङ जेनेरेसनमा होइन
कतिपय मान्छेहरुलाई त्यो भइ पनि राछ के पोजि पनि राछ हैन आफैलाई परे कि त्यो हुन सक्छ हैन त्यो हिसाबले चाहिँ अनि मलाई अब हामी एउटै ठाउँमा पनि भयो तनौको हैन फेमसली अब पहिले देखि चिन्जान पनि भइराको अनि अब दाइले दाइले अब दिले मनाको बीचमा चाहिँ अब ल ठिकै छ नि त म पनि अब मेरो इन्ट्रेस्ट हैन एउटा एउटा पोजिसन लिएर खेली हेरौँ भन्ने हिसाबले चाहिँ हजुरको अब म त्यसमा चाहिँ अनि रङ लागेको छु त्यही नै हो अब त नेक्स्ट प्रोजेक्ट त लगभग दर्शकलाई धेरैले थाहा छ काम कस्तो हुन्छ भन्ने अलरेडी थाहा भइसकेको छ होइन प्रदीपजी तपाईँ पनि भन्नुहोस् अब पहिलाको काम र यो काममा कुन राम्रो भन्नुहुन्छ एउटा के फरक अर्को होइन कसरी लिनुहुन्छ जुन भित्र माया जल रहेछ टुडे काम राम्रो भएछ फरक चाहिँ के छ भने त्यसमा म आफै प्ले गरेको थिएँ त्यसमा चाहिँ डिरेक्सन कोरियोग्राफी र म आफै प्ले गरेको थिएँ भित्र माया जलमा अब यसमा चाहिँ डिरेक्सन र कोरियोग्राफीको पार्ट मात्रै मैले हेरेको छु अरू फरकहरू भनेको चाहिँ त्यही हो उहाँहरूलाई प्ले गराउन पाएँ मैले उहाँको फर्स्ट भिडियो अब फर्स्ट भिडियो भनेपछि अलिकति लाइक नयाँ कमर्सलाई अलिकति गाह्रो पनि हुन्छ त्यो फेरि मेरो लागि पनि अलिकति डिरेक्ट गर्नु अलिकति गाह्रो नै काम थियो सो त्यो पनि गरेँ भनेर जस्तो लाग्छ सो फरक त्यति मात्र अरू त खासै केही पनि छैन सिजन चाहिँ तपाईँ भन्नुहोस् यहाँ मुना भएपछि गाह्रो हुन्छ कतिको अब सिजन भनिसकेपछि अब उहाँको उहाँको मन भएर काम गरेँ भन्ने हामी बुझ्छौँ कतिको दुःख भयो दुःख भन्दा पनि त्यो दुःखमा चाहिँ मलाई रमाइलो चाहिँ धेरै भयो भनौँ न होइन किनकि रञ्जन दाजुसँग हामीसँग सर्चमा भेट भयो पवन सरसँग हामीले सेकेन्ड प्रोजेक्ट होइन धेरै कुराहरू सिक्न पाएँ मैले मेन कुरा चाहिँ त्यो होइन दुःख त अलिअलि भइहाल्छ है हरेक कामको लागि अलिअलि दुःख त गर्नैपर्छ तर त्यो दुःखमा पनि धेरै कुराहरूमा सुख पनि थियो होला सो सिक्न पाउँदैमा गर्दा मैले अब जस्तै उहाँलाई प्र्याक्टिस पनि गराउनु पऱ्यो हामीले है त्यो कुरामा हामीले अलिकति गाह्रो पनि भएको थियो प्लस त्यही कुराले चाहिँ हामीलाई प्लस पोइन्ट पनि दियो कि उहाँले पछि गरेर स्क्रिनमा हामीले सोच्योभन्दा धेरै राम्रो काम पनि गर्नुभयो है सो द्याट्स द प्लस पोइन्ट फर कारण लाइक रमाइलो भयो भनेर मलाई दुःख भन्दैन यो कुरामा एकदमै खुसी छु म भनेर इट्स लाइक ह्याप्पी नेस अलिक बढी प्रश्न त्यसरी नै हुन्छ होइन गाय गायिकालाई नै बढी प्रश्न हुन्छ अब यो आलु जस्तो केटा आलु जस्तो गायक भनेर दुर्गेश थापाले एकचोटि निकालिसकेको थियो आफूले आलु भनेर प्रमाणित गरे जस्तो के आलु जस्तो गायक आलु जस्तो केटा आलु जस्तो केटी उस्तै उस्तै नाम भयो भन्ने पनि एउटा विचार भनौँ पोस्टर आउने बित्तिकै देखाएको थियो त्यहाँतिर सोच्नुभयो कि सोच्नुभएन यस्तो थियो त्यही त दुर्गेशले पहिला आलु जस्तो गायक भनेर गाउनु भएको थियो अनि हामीले चाहिँ आलु जस्तो मात्रै थियो पहिला अनि पछि चाहिँ केटाकेटी पनि खुलाइदिनु त फेरि आलु जस्तो मात्रै हुँदाखेरि पछाडि ड्यास ड्यास मात्रै राख्दाखेरि फेरि गायक नै हो कि फेरि गायिका नै हो कि उयो दुरेशकै जस्तो हुने हो कि दुरेशकै जस्तो राख्नुलाई हो कि भनेर बुझ्लान् भनेर पछि चाहिँ स्पष्ट रूपमा केटा र केटी भनेर राखिहाल्छ र बिल्कुलै फरक चाहिँ के छ भने हाम्रो दुर्गेशले चाहिँ आलु जस्तो गायक भनेर आफूलाई चाहिँ अरूले भनेको शब्दहरू शब्दलाई चाहिँ त्यसमा मिसाएर त्यसको जवाफ स्वरूप बनाउनु भएको थियो भने हाम्रो चाहिँ एकअर्का केटा र केटी नै त्यहाँ नै ठ्याक्कै केटाकेटी नै प्रेजेन्ट भएर एकअर्काले दोष आरोपण गरेर आलु जस्तो केटा आलु जस्तो केटी भन्ने जस्तो गरेर ल्याएको छौँ दुर्गेशले चाहिँ अरूले भनेका शब्द अथवा अरूले गाली गरेकालाई जवाफ दिएका जवाफ दिनु तपाईँलाई चाहिँ कसरी जवाफ दिएको हुन्छ हामी चाहिँ आफू आफैलाई जवाफ दिइरहेको छौँ त्यहीँको त्यो कथाको केटाकेटी चाहिँ पालो पालो जवाफ दिइराख्नु भएको छ एक्चुली यो गीत सुन्नुपर्छ कि गायकसँग भएपछि अरूले पनि छोपिदिनु होला होइन उठ भने उठ्नु पर्ने बस भने बस्नु पर्ने सालेको रग रगे उठ भने उठ्नु पर्ने बस भने बस्नु पर्ने सालेको रग रगे आफ्नै मर्जी के जाने हिँड्छु तँलाई लात हाने जिउनु छ जिन्दगी खती मात्रै रित्या हुने भित्रभित्रै सिद्ध्या हुने खती मात्रै रित्या हुने भित्रभित्रै सिद्ध्या हुने टचरै टचरै देखाउने छु पख तँलाई सिङ्गल लाइफ रक मलाई देखाउने छु पख तँलाई सिङ्गल लाइफ रक मलाई त्यसैले केटा हौ आलु जस्तो केटी चाहिँदैन हामीलाई हो कि होइन भन्देऊ केटी अब यहाँनिर चाहिँ के छ भने एकअर्का केटालाई केटीमा दोष लगाइएको छ होइन छुट्टिन खोजिएको छ हामीले हेर्ने भने अब यहाँ एकजना अविवाहित एकजना विवाहित सिङ्गल लाइफ रक्स भन्ने कुरा छ होइन केटीलाई सुन्छ है कि मैले बिहे गरिसकेको मान्छेलाई भन्नु सिङ्गल लाइफ रक्स रहेछ कि बिहे गरेर रहेछ कि
के रहेछ यो गीतले भन्ने अनुसार कस्तो छ अब सिङ्गलै जस्तो रक्स नै लाइक जिरहेको छु होइन केही कुरामा रोक्त छैन मेरो विवाहित जिन्दगीबाट चाहिँ मलाई असन्तुष्ट भन्ने केही पनि छैन जस रोकथोक केहीमा पनि छैन विवाह गरे पनि मलाई रोक्नै छ मेरो लाइफ त सबैको लाइफ फेरि मेरो जस्तो हुँदैन नि त विवाहित लाइफ सबैको मेरो जस्तो हुँदैन त्यही भएर सिङ्गल चाहिँ सिङ्गल नै लाइफ होला होइन रञ्जन उहाँ पनि सिङ्गल हाम्रो प्रदीप भाइ उहाँ चाहिँ के छ थाहा छैन है अहिलेसम्म तपाईँलाई के लाग्छ अहिलेसम्म सिङ्गलै हुनुहुन्छ होइन विवाह गरौँ गरौँ भएको छ कि छैन कि होइन विवाह त गर्नुपर्छ तर अहिले यस्तो सोच्दाखेरि सिङ्गल लाइफ रक्स हुन्छ कि हुँदैन भन्दा चाहिँ मलाई सिङ्गल लाइफ नै हो जस्तो लाग्छ अलिकति त्यही तपाईँले भन्नुभएको जस्तो किनकि बे गरेको मान्छेलाई अलिकति धेरै नै के भन्छ रोकटोक हुन्छ जस्तो लाग्छ मलाई केही हदसम्म उहाँ होइन उहाँको उहाँले भन्नुभयो नि त उहाँको केसमा छैन तर सबैलाई जस्तो हुँदैन नि त प्रायः जस्तोलाई यो पनि अब कतिपयको जीवनमा मेल पनि खान सक्ला तपाईँहरूकोमा नखाए पनि अथवा अरूकोमा दर्शकमा खान मेरो पनि सिङ्गल लाइफ जस्तै छ ओके अब यो भन्दै गर्दा एउटै टिम हो पहिलाको पनि भुत्र माया जालको त्यस्तो पनि सुन्नु जस्तो लाग्यो किनकि ए यही गीत त टिम रहेछ भन्ने हुन्छ दर्शकलाई भुत्र माया जाल सुनाउ फेरि एक वर्ष पछाडि न सम्पत्ति न मेरो जुडा भुत्रो माया जाल न सम्पत्ति न मेरो जुडा भुत्रो माया जाल यो चाहिँ मेरो भयो कि अब फेरि साला भन्ने शब्द चाहिँ पहिला पनि अहिले पनि राखिरहनु भएको जीवनमा कतै गाली जब अलिक कसैलाई गाली गर्नु पऱ्यो भने आउँछ यो शब्द तपाईँको जीवनमा रिसै उठेर गाली नै गर्नु पऱ्यो भने त किन नआउनु र यो त एकदमै यो त सानो हो जीवनमा बढी नै आउँछ धेरै आउँछ तपाईँलाई रिस उठ्दाखेरि कस्तो खालको शब्द आउँछ रिस उठ्दा मलाई त्यस्तो धेरै त्यस्तो गाली गर्न आउँदैन बरु म बोल्दिनँ एक बोल्दिनँ होइन रुन चाहिँ आउँछ बरु गाली गर्न आउँदैन यो भनेको गीतसँग रिलेटेड भएर कुराकानी छ है है अब टाउकोमा चस्मा लगाएर दिँदै गर्दाखेरि केही फरक छ यो भिडियोमा भनेर देख्नुहुन्छ कि तपाईँले है तपाईँलाई होइन अलि उहाँको लुक्स पनि फरक छ रिसेन्टलीसँग नाच्दै गर्दा तपाईँ अब कोएक्टरबाट काम गर्दै जाँदा कस्तो लाग्यो उहाँसँग उहाँ त अलरेडी एउटा ठाउँमा पुगिसकेको मान्छे तपाईँ नयाँ मान्छे कतिको डर लाग्यो तपाईँलाई होइन फर्स्ट डेमा चाहिँ देख्दाखेरि चाहिँ अलिकति डर लाग्यो अलिकति डरभन्दा पनि अलिकति नर्भस थिएँ होइन कस्तो होला के होला अब कहिले पनि गएको थिएन होइन अनि त्यसपछि अब बिस्तारै चिन्जान भयो होइन अनि त्यसपछि त अब हजुरको सजिलै भयो नजाने ठाउँमा सिक्ने मौका पाइयो है त्यही नै हो त्यस्तो खासै केही भएन फेरि यस्तो पनि हाम्रो अल्सा बहिनी अनि त्यहाँबाट हाम्रो प्रदीप लामा भाइ उहाँहरूले चाहिँ एकदमै फ्रेन्डली के निकै सजिलो होस् भनेर नयाँ आर्टिस्टलाई चाहिँ त्यसरी सिकाउनुहुन्छ कि किनभने भुत्र माया जालमा म आफै नाचेको थिएँ अब म त नाच्ने मान्छे त होइन अब उहाँहरू चाहिँ एकदमै नेपालकै टप क्लासको डान्सर हुनुहुन्छ है उहाँहरूसँग सँगै डान्स कम्पिटिटर नै भनौँ न अब एउटा केटा एउटा केटी भइसके पछाडि त्यसरी नाच्नु पर्दाखेरि त अब हामीले त सक्ने कुरो हुँदै भएन नि त र पनि उहाँहरूले चाहिँ धेरै नै एकदमै हाम्रो सिर्जन भाइ उहाँहरूले चाहिँ एकदमै सजिलो फ्रेन्डली तरिकाले चाहिँ तपाईँले गर्न सक्ने चाहिँ यति यहाँसम्म चाहिँ सक्नुहुन्छ होला नाच्न सक्नुहुन्छ भनेर बिस्तारै एकदमै राम्रोसँग सिकाउनुहुन्छ कि त्यो चाहिँ हौसला दिएर नै योगदान छ भनौँ न अब दाइहरूले अब न भाषा नभए पनि ल भाषा ठिक छ भन्यो भने होइन हौसला दिँदै बिस्तारै बिस्तारै गर्नु भएको हो त्यसलाई दाइहरूलाई एकदम थ्याङ्क भन्न चाहन्छु है कृति आलेको पैसा भनेको नाको बुलाकी नै हुन्छ बुलाकी पनि हो तर यहाँ चाहिँ तपाईँले खोल्नुपर्ने स्थिति आएको रहेछ वकिल बन्न पऱ्यो त्यहाँ चाहिँ मेरो त्यो रफ टफ खालको गेटअप मागेको थियो होइन वकिल टाइपको थियो अनि त्यसमा चाहिँ त्यही भएर पनि अब हामी सेतो सर्ट पाइ फर्स्ट टाइम होला सायद मैले सेतो सर्ट सिलाएकै फर्स्ट टाइम निकाल्नु मन लागेको थिएन होला तपाईँले पछि चाहिँ लाग्यो नि यता क्लबको सुटमा चाहिँ लाग्यो समय दिनु भयो थ्याङ्क यू सो मच सबैजनालाई र सफलताको शुभकामना धेरै धेरै अब यो टिमलाई यो अब भुत्र माया जालको पार्ट टू भयो 3-4 गर्दै फेरि आओस् अर्को कुन चाहिँ माया जाल आउँछ अब होइन अलरेडी प्लान पनि छ होला
कुन चाहिँ शब्द राखौँ भन्ने, कुन चाहिँ टाइटल राखौँ भन्ने, त्यो सफल होस् शुभकामना छ। धेरै धन्यवाद सबैलाई, विशेष गरी यो डान्सिङ सङ्ग भएको कारणले डान्स गर्नुहोला, इन्जोय गर्नुहोला। थ्याङ्क यू, नमस्ते। थ्याङ्क यू सबैलाई।